नमस्ते, म डाक्टर तरुण प्रधान, एसोसिएट प्रोफेसर, विराट मेडिकल कलेज टिचिङ हस्पिटल। म स्त्री तथा प्रसुति रोग विशेषज्ञ। आज हामी यो महिला स्वास्थ्य प्रोग्राम मार्फत हामी चाहिँ एउटा फिमेलको चाहिँ अब बिहा गर्ने उपयुक्त समय या प्रेग्नेन्सी हुने उपयुक्त टाइम कहिले हो र चाहिने भन्दा अगाडि या टिन एजमै एकदम यङ उमेरमा प्रेग्नेन्सी भयो भने के समस्याहरू आउन सक्छ त्यसको बारेमा हामी चाहिँ जानकारी गर्नेछौँ। र अब त्यसमा कुनै कसैको जिज्ञासा छन् भने चाहिँ म त्यसलाई एक्सप्लेन गर्ने या बुझाउने कोसिस म गर्दछु। बिस्तारै अब सुरु गरौँ हाम्रो अब दिएको एउटा टपिकबाट आज। अब मलाई अब दिएको जुन छ अब डिस्कसन गर्ने एउटा इस्यु आज जुन दिनुभएको छ, अब त्यसमा चाहिँ अब बिहा गर्ने उपयुक्त समय र प्रेग्नेन्सी हुने उपयुक्त समय भन्दा पनि अब यसमा सोसियल, फिजिकल र मेन्टल इस्युजहरू सँग जोडिएका छन् यी सबैहरू। अब बिहा गर्ने उपयुक्त समय भनेर त अब सोसियल इस्युजहरू डिफ्रेन्ट हुन्छन् सबै मानिसहरूको, तर म चाहिँ एज अ अब्स्टेट्रिसियन र गाइनोकोलोजिस्टको नाताले म चाहिँ अब एउटा मेडिकल पर्सपेक्टिभबाट चाहिँ कहिले चाहिँ बिहा गर्नु उपयुक्त होला र कहिले चाहिँ प्रेग्नेन्सी भएको शारीरिक रूपले चाहिँ एउटा फिमेललाई राम्रो होला भनेर चाहिँ त्यो कुरा चाहिँ म हाइलाइट गर्न कोसिस गर्छु। र चाहिने भन्दा चाँडो एकदमै कलिलो उमेरमै के गरी प्रेग्नेन्सी भयो भने के समस्याहरू आइपर्न सक्छ त भन्ने बारेमा पनि त्यसमा पनि अलि हाइलाइट म गर्न खोज्छु र त्यसले सायद जनमानसमा र दिदीबहिनीहरूमा चाहिँ एउटा नयाँ एउटा जानकारीमूलक होस् र त्यसले चाहिँ अब हेल्प गरोस् कि फर्दर प्लान गर्न या कुनै एजुकेसन लेभलको पनि त्यसले हेल्प होस् भन्ने आशा छ मेरो। सो अब कुनै पनि अब प्रेग्नेन्सी चाहिँ अब कोही पनि महिला के गरी मेन्सुरेसन सुरु भएपछि देखि चाहिँ उसको अन्डाबाट हरेक उसको ओभरी भन्छ, जसलाई चाहिँ हामी लेम्यान अब मानिस जेनरल मानिसहरूले चाहिँ अन्डा भनेर बुझिन्छ, त्यसलाई चाहिँ हामी ओभरी भन्छौँ। त्यसबाट हरेक महिना ओभोल्युसन भएर ओभम निस्किन्छ, त्यसलाई अन्डा भन्छ। र के गरी अब त्यो चाहिँ कोही फिमेल या लेडी 10 देखि 12 अब 13 वर्षदेखि अब पहिलो महिनावारी भएदेखि नै त्यो अन्डा निस्किन्छ भने त्यो टाइमदेखि नै प्रेग्नेन्सी हुन चाहिँ सक्छ। तर प्रेग्नेन्सी त्यसै कारणले तर त्यो प्रेग्नेन्सी निस्क्यो र प्रेग्नेन्सी हुन सक्छ भन्दैमा ऊ प्रेग्नेन्सी हुन योग्य उसको शरीर मेन्टली र फिजिकली चाहिँ भएको हुँदैन। त्यसै कारणले 15 to 19 इयर्सलाई चाहिँ टिन एज प्रेग्नेन्सीमा मानिन्छ है। त्यसै कारणले अब उपयुक्त समय प्रेग्नेन्सीको लागि चाहिँ 20 वर्ष पछि भएको अझै राम्रो। तर अब पछि प्रेग्नेन्सी भएको राम्रो भन्दा फेरि अब पछि 35 वर्ष 40 वर्षमा प्रेग्नेन्सी हुनु पनि फेरि त्यो पनि नराम्रो हो। किनकि अब प्रेग्नेन्सी हुन चाहिँ एउटा उपयुक्त समय हुन्छ जसमा चाहिँ अब एउटा लेडी मेन्टली फिट हुनु पर्यो, फिजिकल्ली चाहिँ फिट हुनु पर्यो र उसको चाहिँ हरेक बच्चा चाहिँ पाठ्यघरमा बस्दाखेरि हरेक हर्मोनल चेन्जेसहरू जुन हुन्छ त्यो हर्मोनल चेन्जेस त्यो हर्मोनहरू पनि उपयुक्त मात्रामा एउटा अडल्ट लेडीलाई चाहिने प्रेग्नेन्सीलाई धान्न सक्ने खालको सबै हर्मोनल लेभलहरू हुनु पर्यो र प्रेग्नेन्सीलाई एक्सेप्ट गर्न सक्ने एउटा पाठ्यघर हुनु पर्यो र एउटा उसको शारीरिक बनावट र शक्ति पनि हुनु पर्यो। त्यस कारण हरेक धेरै विभिन्न इम्पोर्टेन्ट एस्पेक्टले चाहिँ रोल खेलिरहेको हुन्छ एउटा सक्सेसफुल प्रेग्नेन्सी गर्नलाई। त्यसै कारणले अब
20 वर्षपछि प्रेग्नेन्सी भयो भने चाहिँ उसको चाहिँ हाइपोथ्यालेमिक पिट्युटरी ओभरियन एक्सिस भन्छ, जसले चाहिँ अब माथि दिमाग, पाठेघर र अन्डा बिचको सन्तुलन चाहिँ राम्रो भएको हुन्छ त्यो उमेर पछि चाहिँ। त्यसले गर्दा चाहिँ हेल्दी ओभरी निस्किने चाहिँ चान्सेस धेरै हुन्छ। हेल्दी ओभरी निस्क्यो भने, बच्चा बस्यो भने राम्रो बच्चा बस्ने सम्भावना धेरै हुन्छ। शारीरिक समस्या नभएको बच्चा जन्मिने सम्भावना धेरै हुन्छ। र त्यो चाहिँ अब शारीरिक समस्या र अर्को एस्पेक्ट चाहिँ त्यो बच्चा अब पाठेघरमा हुँदाखेरि चाहिँ आमाको पनि 20 वर्षपछि चाहिँ एउटा अडल्ट किसिमको मनस्थिति, दिमाग सन्तुलन, एजुकेसन भइसकेका हुनाले फिमेल एउटा लेडी पनि स्टेबल हुन्छ र उसको शरीर पनि कार्डियोभास्कुलर भन्छ जस्तै मुटु, फोक्सो, रगतको सञ्चार यिनीहरू सबै एउटा परिपक्व अडल्ट महिलामा हुने किसिमको क्षमतामा पुगिसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रेग्नेन्सीले जुन चेन्जेस शरीरमा लिएर आउँछ त्यो सबै कुरा त्यो केटी मान्छेले चाहिँ धान्न सक्ने भएको हुनाले चाहिँ त्यसपछिको चाहिँ प्रेग्नेन्सी सक्सेसफुल हुने सम्भावना चाहिँ धेरै हुन्छ। यहाँ मलाई एउटा क्वेसन छ हाम्रो अमिषाजीले। अब यो चाहिँ अमिषाज्यूले चाहिँ 3 महिनाको प्रेग्नेन्सीमा चाहिँ इचिङ भनेको सायद इचिङ भनेको चिलाउने भन्नुभयो होला, सरी खाना हुन्छ कि हुँदैन। अब 3 महिना भनेको 12 हप्ता भइसक्यो हुन्छ। अब पहिला सुरु त त्यो इचिङ कस्तो खालको हो, त्यहाँ अब प्रेग्नेन्सीमा अब विभिन्न अब छालाको कस्तो खालको समस्याले गर्दा इचिङ भएको हो। अब एलर्जी मात्र हो भने चाहिँ अब यो लोरमेग भनेको चाहिँ अब यो एन्टिहिस्टामिनिक एलर्जी 10 मिलिग्रामको हो भने चाहिँ मिल्छ। तर अब एकचोटि अब कुनै पनि औषधि खानुभन्दा अगाडि चाहिँ उपयुक्त स्पेसलिस्टसँग देखाएर अनि कस्तो खालको इचिङ के हो, कहाँ हुन्छ, कुन बेला हुन्छ, त्यहाँ विभिन्न किसिमको क्वेसन्सहरू हुन्छ र एक्जामिनेसन फाइन्डिङहरू हुनसक्छ। त्यो कुरा सबै हेरेर अनि बल्ल औषधि खाएको राम्रो हो मेरो विचारमा चाहिँ। ल हामी अब हाम्रो आफ्नो जुन विषय छ त्यहीतिर लागौँ र यो सम्बन्धी कुनै जिज्ञासा छ भने चाहिँ हामी त्यो बारेमा डिस्कस गरौँ। त्यसै कारणले अब म के भन्दै थिएँ त, अब सायद नर्मली चाहिँ 20+ भएपछि चाहिँ प्रेग्नेन्सी भएको चाहिँ राम्रो हो। अझै तर फेरि प्रेग्नेन्सी 25+ हुँदै गयो भने देयर इज अब 5 टाइम्स लेस चान्स अफ एबनर्मल प्रेग्नेन्सी। त्यस कारण ढिलो पनि प्रेग्नेन्सी भएको राम्रो होइन, एकदमै चाँडो पनि भएको राम्रो होइन। त्यस कारणले एउटा ठिक समय, एकदम राम्रो हेल्दी बडी, हेल्दी माइन्ड स्टेट भएको बेलामा चाहिँ प्रेग्नेन्सी भएको राम्रो हो एउटा। अर्को चाहिँ एउटा फ्यामिली प्लान गरेर भएको प्रेग्नेन्सी अझै राम्रो हो। जस्तै कोही कपलले चाहिँ अब प्रेग्नेन्सी हुने प्लान गरेछ, ऊ चाहिँ प्री कन्सेप्सनल काउन्सिलिङ भनेको चाहिँ प्रेग्नेन्सी हुनुभन्दा पहिल्यै विशेषज्ञका गएर उसले आफ्नो जाँच गर्छ कि उसको प्रेग्नेन्सीभन्दा पहिला चाहिँ उसको शरीरमा कुनै समस्याहरू छ कि छैन त। जस्तै हामीका कतिपल्ट अब हामीका यहाँ युजुअली प्रेग्नेन्सीभन्दा पहिले जचाउने कुनै सिस्टम छैन र कसैलाई त्यसको ज्ञान पनि छैन। अब विदेशतिर त प्री कन्सेप्सनल काउन्सिलिङ भन्नेहरू हुन्छ होइन। त्यसले गर्दाखेरि प्रेग्नेन्सीभन्दा पहिल्यै शारीरिक समस्याहरूको ज्ञान हुन्छ र त्यसलाई ट्रिटमेन्ट गरेर अनि प्रेग्नेन्सी भयो भने अझै राम्रो हेल्दी बेबी र सक्सेसफुल प्रेग्नेन्सी हुने चान्स हुन्छ। त्यस कारणले राम्रो चाहिँ प्लान गरेर प्रेग्नेन्सी भएको राम्रो हो। एउटा उमेर राम्रो हुनु पर्यो, शरीर राम्रो हुनु पर्यो, अनि त्यसले गर्दा सक्सेसफुल प्रेग्नेन्सीको चाहिँ चान्सेस अझै बढ्छ। त्यस कारण प्री कन्सेप्सनल काउन्सिलिङ इज अल्सो भेरी इम्पोर्टेन्ट। सो एटलिस्ट 3 months प्रायर टु प्रेग्नेन्सी के गरी अब्स्टेट्रिसियन र गाइनोकोलोजिस्टका गएर एकचोटि कन्सल्टेसन लिएर अनि सबै कुनै मुटुको समस्या छ कि छैन, थाइरोइडको छ कि छैन, कुनै लिभरको छ कि छैन, या फोक्सोको छ कि छैन, अनि सबै ब्लड एक्जामिनेसन गर्दा एनिमिया र आइरनहरूको कमी भएको छ कि छैन, त्यो सबै कुराहरू ठिक छ कि छैन हेरेर अनि प्रेग्नेन्सी हुनुभयो भने त्यसले झनै राम्रो एउटा हेल्दी र सक्सेसफुल प्रेग्नेन्सी हुने सम्भावना चाहिँ अझै बढ्छ। त्यो एउटा हो। अनि अर्को अब टिन एज प्रेग्नेन्सी चाहिँ अब के गरी अब
टिन एज प्रेग्नेन्सी चाहिँ अब हाम्रो सोसाइटीमा त छ नै छ, त्यो पनि छ, तर यो चाहिँ वर्ल्ड वाइड नै एउटा प्रब्लम हो टिन एज प्रेग्नेन्सी भनेको। अब टिन एज प्रेग्नेन्सी युजली अन्डर प्रिभिलेज्ड कन्ट्रीहरूमा हुन्छ एउटा, किनकि टिन एज प्रेग्नेन्सी भन्नु नै त्यसले के सङ्केत देखाउँछ भन्दाखेरि नम्बर 1 एउटा चाहिँ ल्याक अफ एजुकेसन। जस्तै के गरी कुनै कम्युनिटीमा चाहिँ एजुकेसनको लेभल एकदम कम छ भने चाहिँ त्यसमा चाहिँ अर्ली म्यारेज होइन, अनि अर्ली सेक्सुअल इन्टरकोर्स होइन, अनि ल्याक अफ फ्यामिली प्लानिङ एडभाइसेस होइन, त्यो सबै कुराहरू, या चाहिँ फोर्स्ड म्यारेज पनि हुन्छ कति कम्युनिटीहरूमा, चाँडो बाल विवाह गरिदिने हुन्छ। त्यो सबैले गर्दाखेरि टिन एज प्रेग्नेन्सी चाहिँ धेरै जस्तो अन्डर प्रिभिलेज्ड पुवर कन्ट्री पुवर सोसाइटीहरूमा चाहिँ देखिन्छ एउटा। अर्को चाहिँ आजकल फेरि चेन्जिङ साइकोसोसियल लेभल, जस्तै अब जुन किसिमले एउटा कम्युनिटी एउटा केटाकेटीहरूमा जुन एउटा प्रवृत्ति, एउटा चेन्जिङ मेन्टालिटीहरू जुन छ, अब सोसियल मिडियाज इन्टरनेट्सले गर्दाखेरि अर्ली एक्सपोजर जुन पाइरहेछ उनीहरूले, जुन एन्टी सोसियल यो क्लिप्सहरू सिन्सहरू, अब जस्तै फोटोजहरू, त्यस कारणले गर्दा पनि उनीहरू चाँडो एक्सपोज हुन्छ यो सेक्सुअलिटिजहरूमा। त्यसले गर्दा पनि दे गेट इन्भल्भ इन सेक्सुअल एक्टिभिटिज, र केही गरी त्यो टाइममा उसले चाहिँ राम्रोसँग एजुकेसन पाएको छैन र उनीहरूलाई जानकारी बिना नै उनीहरू यस्तो कार्यमा के गरी इन्भल्भ भयो भने पनि टिन एज प्रेग्नेन्सी हुने चान्स चाहिँ एकदमै धेरै देखिएको छ आजकल। अब त्यो चाहिँ अब हाई एफ्लुएन्ट सोसाइटी, एकदमै धनी एकदम एफ्लुएन्ट सोसाइटीमा पनि देखिन्छ यस्तो कुराहरू, जुन गरिबै हुनुपर्छ भन्ने पनि छैन। त्यस कारणले टिन एज प्रेग्नेन्सी इज पोजिङ अ भेरी इम्पोर्टेन्ट रोल दिस डेज। तर अब टिन एज प्रेग्नेन्सीको चाहिँ फेरि आफ्नै समस्याहरू छन्, किनकि पहिलो कुरा त एउटा फिमेल ऊ एडल्ट फिमेल भइसकेको हुँदैन, सिज ऊ अझै पनि परिपक्व भइसकेको हुँदैन, मेन्टल्ली ऊ अझै तयार भएको हुँदैन प्रेग्नेन्सीको लागि, ऊ अझै बच्चै जस्तो हुन्छ एउटा। अर्को उसको एजुकेसन, थट प्रोसेस, एउटा प्रेग्नेन्सीलाई एक्सेप्ट गर्ने र बच्चा भइसकेपछि बच्चालाई एक्सेप्ट गर्नेको उसको पनि त्यो लेभल पनि आइसकेको हुँदैन। अर्को कुरा ऊ इकोनोमिकली ऊ स्टेबल पनि भइसकेको हुँदैन कि त्यो बच्चालाई अब के गर्ने भनेर, त्यो चाहिँ फिमेलको एस्पेक्ट हो। त्यसले गर्दाखेरि ऊ चाहिँ इमेन्स साइकोसोसियल प्रेसरमा पनि हुन्छ एउटा साइकोलोजिकल। अर्को अब टिन एज प्रेग्नेन्सी, ऊ प्रेग्नेन्सी भइहाल्यो भने पनि अब उसको विभिन्न किसिमको समस्याहरू आउँदै जान्छ। अब के हुन्छ त भन्दा त्यसले उसको अब भर्खर 15 to 19 इयर्समा हुन्छ, त्यसले गर्दाखेरि अब उसको कार्डियोभास्कुलर सबै यो मुटु रगतको सञ्चार हर्मोन्सहरू सबै अब एउटा अडल्ट एकदमै हेल्दी लेडीको जस्तो भइसकेको हुँदैन। त्यसले गर्दाखेरि हाइपरटेन्सन, प्रेग्नेन्सीमा हाइपरटेन्सन हुने चान्स पनि एकदम धेरै हुन्छ। त्यसै कारणले अनि त्यसमै हुँदाखेरि उसले प्रेग्नेन्सीलाई राम्रोसँग एक्सेप्ट गर्ने एउटा उसको क्षमता पनि हुँदैन, त्यसै कारणले अबोर्सन हुने चान्सहरू एकदम धेरै हुन्छ है। अर्को चाहिँ प्रेग्नेन्सी भइहाल्यो भने पनि चाँडो व्यथा लाग्ने, जस्तै प्रिटर्म लेबर, डेट नपुगिकनै बच्चा जन्मिने चान्स पनि एकदम धेरै हुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ अब प्रेग्नेन्सीलाई धान्न नसक्ने, उसको रगतको सञ्चार राम्रोसँग, हर्मोनहरू सबै राम्रोसँग नमिलेको, त्यो हुनाले गर्दाखेरि चाहिँ प्रेग्नेन्सीको दौरान, डेलिभरीको दौरान एउटा महिलाले ज्यान गुमाउने क्षमता पनि यो प्रोबेबिलिटी पनि एकदम धेरै हुन्छ। त्यस कारणले मेटर्नल मोर्टालिटी चाहिँ टिन एज प्रेग्नेन्सीमा एकदमै हाई हुन्छ है। त्यस कारणले एउटा महिलाले एउटा टिन एज प्रेग्नेन्ट भयो भने चाहिँ उसले एकदम कम्प्लिकेसनको रेट एकदम हाई भएर उसले प्रेग्नेन्सीले गर्दा ज्यान गुमाउनु पनि सक्छ र त्यो इस्यु एकदम ठुलो इस्यु छ। र प्रेग्नेन्सी भइसकेर डेलिभरी भइसकेपछि पनि उसको पाठेघरमा इन्फेक्सन हुने, ब्लिडिङ अत्याधिक हुने हैन, त्यो समस्याहरू पनि एकदम धेरै छ। र पोस्टपार्टम उसले एउटा यङ टिन एउटा लेडीले जो चाहिँ अडल्ट भएको छैन, मेन्टली ऊ अझै तयार छैन प्रेग्नेन्सीलाई, बच्चालाई एक्सेप्ट गर्नलाई भनेपछि अब बच्चा जन्मिसकेपछि उसले त्यो बच्चालाई राम्रो स्याहार
दिन सक्दैन। त्यो त एउटा त्यो लेडीको मात्र आज पर्सपेक्टिभमा कुरा भयो। अर्को उसको अब काउन्टर पार्ट हस्बेन्ड पनि के गरी टिन छ भने ऊ इकोनोमिकली अझै स्टेबल हुँदैन र उसमा अर्को साइको सोसियल बर्डन हुन्छ र दुवैजनाले चाहिँ अब त्यसपछिको पोस्टपार्टम लाइफ अझै नराम्रो र अनस्टेबल हुन जान्छ र त्यसले गर्दा बिस्तारै सोसाइटी र कम्युनिटीमा बाई एन्ड लार्ज धेरै असर पर्न जान्छ। केही यो सम्बन्धी केही क्वेसन्सहरू छ भने डिस्कस गरौँ। अमिषाजीको ओके दाद आएको छ। अब के यो चाहिँ अब यो सम्बन्धी भएन, तर त्यही पनि के गरी दाद आएको छ भने अमिषाजी तपाईँ चाहिँ एक डर्मेटोलोजीलाई देखाएर अनि एन्टी एलर्जीले मात्र नहुनु पनि सक्छ, एन्टी फङ्गलहरू चाहिन सक्छ, त्यस कारणले त्यो एक्चुअली हेर्नुपर्छ होला तपाईँले। ओके अब लगभग म त अब मैले भन्नुपर्ने कुराहरू त धेरै जस्तो त मेरो सकिसक्यो है। अब धेरै यसमा धेरै हुन त यो एकदमै ठुलो टपिक हो मेडिकल वाइज एकदम, जुन चाहिँ अब हामी पढ्ने जुन मेडिसिनलाई पढाउनु पर्ने छ भने अब यसमा विस्तृत हर्मोन्सहरूको कुराहरू आउँछ, एउटा फिमेलको अर्गन डेभलपमेन्ट, भित्रको अङ्गहरूको डेभलपमेन्टहरूको कुरा आउँछ। त्यो सबै विस्तृत रूपमा जाने हो भने चाहिँ एकदम धेरै हुन्छ, तर अब एज अ इन जेनरल पब्लिक एउटा हेल्थ एजुकेसनको रूपमा जाने हो भने चाहिँ अब यी नै हुन्। त्यो सकेसम्म टिन एज प्रेग्नेन्सीलाई चाहिँ प्रिभेन्ट गर्नुपर्छ। अब प्रिभेन्सन चाहिँ खालि अब अस्पतालमा आएर प्रेग्नेन्सी भइसकेपछि त्यसको प्रिभेन्सन चाहिँ हुँदैन। त्यस कारणले प्रिभेन्सन चाहिँ अब सोसियल एउटा कम्युनिटी लेभलबाट नै स्टार्ट हुनुपर्छ। त्यस कारणले अब हाम्रो 4वटा जुन प्रिभेन्सनको जुन एउटा लेभलहरू छ त्यसमा चाहिँ हेल्थ प्रमोसन र हेल्थ एजुकेसन चाहिँ नम्बर 1 हो। त्यस कारणले हेल्थ एजुकेसन र हेल्थ प्रमोसन चाहिँ एकदमै गर्नुपर्छ। त्यो चाहिँ कम्युनिटी र फ्यामिली लेभलबाट हुनुपर्छ। एउटा कुनै पनि घरमा कुनै छोरी छ होइन, छोरी छ र उसको भनेदेखि नै होइन उसलाई चाहिँ एउटा बिस्तारै त्यो मेन्स्ट्रुएसनको प्रोसेसको बारेमा अलि जानकारी दिनुपर्छ। त्यो यो ट्याबु होइन, यो नराम्रो होइन, यो चाहिँ नेचुरल कुरा हो। अब यसबाट के हुनसक्छ त्यसको बिस्तारै जानकारी दिएको राम्रो हो एउटा। अर्को बच्चाको कम्प्लेन, जस्तै उसलाई के कुरा अचम्म लाग्छ, उसको अर्गन चेन्जेसहरू भइरहेको उसलाई अचम्म लाग्छ भने पहिलेदेखि उसलाई चाहिँ उसको फिजिकल चेन्जेस होइन, उसको जुन मेन्स्ट्रुअल ह्याबिट्स होइन, यसले चाहिँ के हुनसक्छ अनि उसको यो सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरूको बारेमा बिस्तारै जानकारी दिएको राम्रो हो। त्यसले गर्दाखेरि चाहिँ उसलाई अलि ज्ञान हुन्छ आफ्नो जुन चेन्जेसहरू छ र त्यसै कारणले अर्ली अब चाहिने हिसाबले चाहिँ एउटा कन्ट्रासेप्सन, एउटा जुन प्रेग्नेन्सी यसको बारेमा चाहिँ हेल्थ एजुकेसन र प्रमोसन गर्यो भने चाहिँ र त्यसको कम्प्लिकेसन्सहरूको बारेमा भन्यो भने स्पेसली पेरेन्ट्स र कम्युनिटी लेभलमा र उसले चाहिँ आफ्नो बच्चाहरूलाई भयो भने चाहिँ त्यसले चाहिँ अलि जागरण लिएर आउँछ र त्यसले टिनेज प्रेग्नेन्सीलाई अलि प्रिभेन्सन गर्नु पनि मद्दत गर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके अब यति नै हो, अहिले त भन्नु केही छैन। अब अरू केही क्वेसन्स, केही जिज्ञासा, केही डिस्कसनहरू छ भने भनौँ, नभए आइ एम गोइङ टु फिनिस दिस इस्यु। विल मिट अगेन इफ देयर इज सम मोर टु डिस्कस। So then it's over from me. Bye for now. Bye bye. Thanks for watching.